दर्शकबिन नमस्कार, एपी सेंटर को यह विशेष श्रृंखला में यहाँ हार्दिक स्वागत है। हामीले हिजो मात्र नारायण गोपाल को 30 स्मृति दिवस मनायौं। दिवस का दिन अथवा जन्म जयंती का दिन, जन्मोत्सव का दिन अथवा विशेष सन्दर्भ में मात्र स्रष्टा का विषय में साक्षात्कार गर्नुपर्छ भन्ने छैन। कालजयी व्यक्तित्वहरुका विषयमा संवाद जहिले पनि हुन्छ हुनुपर्छ भन्ने एउटा उपक्रम को निरन्तरता भनौ। आज हामी स्वर्गीय नारायण गोपाल त्यत्रा विराट व्यक्तिहरुलाई स्वर्गीय भनिरहनु पनि पर्दैन, त्यसरी साँगुर्याउनु पनि पर्दैन। स्वर सम्राट नारायण गोपाल अघिको गीत संगीत र पछिको गीत संगीतका विषयमा हामी समीक्षा र अलिअलि ज्ञात्मक प्रस्तुति पनि रहन्छ। हामीसँग हुनुहुन्छ गायिका लोचन भट्टराई र गीतकार समीक्षक चलचित्र निर्देशक धेरै पहिचान छ प्रकाश सामी। स्वागत छ दुईजनालाई। म प्रकाशजीबाटै सुरु गर्छु। नारायण गोपाल थिएनन् भने नेपाली गीत संगीत कस्तो हुन्थ्यो भन्ने प्रश्न सान्दर्भिक पनि हो असान्दर्भिक पनि हो। नारायण गोपाललाई नेपाली गीत संगीतमा कसरी विराजमान भएको पाउँछौँ हामीले? सबभन्दा पहिला त नारायण गोपालप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। नारायण गोपालको गायकी सुरु भएको समय नै एउटा महत्त्वपूर्ण समय थियो। त्यति बेला नेपाली गीत संगीतमा भारतीय संगीतको अझै बढी जस्तो त उपभारतीय हुने हिन्दी प्रधानताका गीतहरूको बढी दबदबा थियो। नारायण गोपालले आफ्नो रेकर्डिङका हिसाबले र गायनका हिसाबले यी सबै धारणाहरू धाराहरू तोडेर आफ्नो नयाँ शैलीको गीतहरू बनाउनु भयो। यद्यपि उहाँ आउनुभन्दा अगाडि हाम्रो साङ्गीतिक इतिहासलाई नै हेर्ने हो भने उहाँ आउनुभन्दा अगाडि पनि आधुनिक गीत सुरुवात गर्ने स्रष्टाहरू थिए, गायकहरू थिए, राधिकाजी, शिवशङ्कर, प्रेमध्वज माणिकरत्न, बच्चु कैलाश, होइन। तर नारायण गोपालले एउटा नेवारी मातृभाषा भएको एउटा गायकले नेपाली भाषालाई सच्चा रूपमा उहाँलाई जब जगदम्बाश्री पुरस्कार दियो उहाँलाई कवि गायक भनेर दिएको थियो। साँच्चै नै उहाँले कविता गाउने परम्परा, कवितालाई नै गीतमा बनाउने परम्परा सुरुवात गर्नुभयो। लोचनजी, तपाईँले त उमेरको ठुप्रो उमेरान्तर भए पनि नारायण गोपालसँग सँगै गाउने दुर्लभ पात्रमा तपाईँ हुनुहुन्छ। सम्भवतः सबभन्दा कान्छी होला, सबभन्दा कान्छी होला। त्यो त्यति बेलाको स्मरण, 3 दशक अगाडि नारायण गोपालसँगको सान्निध्यता सङ्गतलाई कसरी स्मरण गर्ने? यो एउटा एकदम अचम्मको घटना जस्तो लाग्छ मलाई। यो मैले कहिले पनि कल्पना नगरेको। एक दिन भूपेन्द्र रायमाझी घरमा आउनुभयो, 45 सालको कुरा, र मलाई भन्नुभयो कि नारायण गोपाल दाईको एकल गायन कार्यक्रम हुँदैछ प्रज्ञा भवन कमलादीमा। त्यो कार्यक्रमका लागि नारायण दाईले नारायण दाईले विशेषतः यो कोरस गायनको लागि र युगलका लागि तपाईँलाई बोलाउनु भएको छ भनेर उहाँले भन्नुभयो। अनि मैले के भने, तपाईँ नजिस्किनुहोस् किन उहाँको कति वर्षकै हुनुहुन्थ्यो त्यति बेला तपाईँ? म उमेरले 20 नागिसकेको थिएँ म त्यो बेला। अनि उहाँ त्यसो भन्नुभयो, अनि मलाई तपाईँ नजिस्किनुहोस् भने मैले भूपेन्द्रजीलाई, तपाईँ नजिस्किनुहोस्, यो ठट्टा गर्ने विषय होइन, त्यस्तो एउटा नारायण गोपाल जस्तो गायकको नाम लिएर मसँग तपाईँ जिस्किने भने मैले, अनि यो जिस्केको होइन, साँच्चै हो, म गिटार बजाउँदैछु उहाँको कार्यक्रममा, हामीले अब रिहर्सल सुरु गरिसक्यौँ भनेर भन्नुभयो। अनि यो कसरी मेरो नाम आयो भन्दा 2044 सालमा चाहिँ म रेडियो नेपालको आधुनिक गीत प्रतियोगितामा प्रथम भएकी थिएँ र त्यो वर्षको निर्णायक मण्डलीमा नारायण दाई पनि हुनुहुँदो रहेछ। अनि उहाँले चाहिँ मेरो भोइस, मेरो टोनल क्वालिटी उहाँलाई मन परेको रहेछ, त्यो कारणले गर्दा उहाँले मलाई खबर पठाउनु भएको रहेछ। अनि मलाई अचम्म लाग्यो। अनि त्यही भएर अनि म गएँ म्युजिक नेपालको सानो एउटा स्टुडियोमा, उहाँको रिहर्सल भइरहेको थियो, म त्यहाँ गएँ। अनि त्यहाँ गएर पहिलो मैले नारायण दाईलाई ढोकाबाट छिर्ने बित्तिकै मलाई अहिले पनि सम्झना छ, म हरियो साडीमा थिएँ, उहाँलाई मैले पहिलो अभिवादन गरेँ, उहाँले टाउको मात्रै हल्लाएर अभिवादन फर्काउनु भयो। उहाँ बसेर हार्मोनियम बजाइरहनु भएको थियो, म्युजिसियनहरू पुरै बसेर बजाइरहनु भएको थियो, त्यसमा उहाँको स्वर चाहिँ सुनिएको थिएन, उहाँले हार्मोनियम प्ले गरेर गुनगुन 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 मात्रै।
एउटा आन्तरिक गायन मात्रै गाइरहनु भएको थियो। अनि त्यसपछि त्यो गीतको रिहर्सल सकिसकेपछि उहाँले मलाई यो गीतको कोरस आउँछ गीतको बोल भन्दै, अनि मैले पनि टक भन्दा अनि यो आउँछ फेरि यो आउँछ, अनि मैले यसरी सबै उहाँले त्यो कार्यक्रममा गाउने गीतहरूको बारेमा उहाँले सोद्धाखेरि मैले टाउको हल्लाएँ। अनि उहाँ त यति त्यो एउटा अचम्मको कुरा चाहिँ के हुन गयो भने त्यहाँ त्यति भनिसकेपछि ती गीतहरू उहाँले पहिल्यै रिहर्सल गरिसक्नु भएको रहेछ हो कि अथवा थिएन, त्यो कोरसको रिहर्सलै भएन, गर्नै परेन, मैले टाउको हल्लाएपछि उहाँले गराउँदै गराउनु भएन। त्यो किन त्यो कसरी विश्वास बढ्यो त्यो पनि मलाई अहिले थाहा छैन। अनि त्यो कार्यक्रममा खासमा मलाई र सपना परियारलाई हामी दुईजनालाई नारायण दाईको छनौटमा हामी दुईजना थियौँ, किनभने त्यो म फर्स्ट भएको वर्ष चाहिँ म प्रथम, तारा थापा द्वितीय र सपना परियार तृतीय, हामी एकै वर्ष तीन गायिकाहरू चाहिँ हामी भएका थियौँ यसरी, र सपनालाई दाईले छान्नुभएको हो खास चाहिँ। अनि फेरि एउटा अचम्मको कुरा के हुन गयो भने सपनालाई अब के कारणले हो, मदन परियार दाई त अब एकदमै राम्रो एकर्डियन भायोलिन बजाउने कलाकार, उहाँले चाहिँ सपनालाई आउन दिनु भएन रहेछ नारायण दाईको कार्यक्रममा, त्यो भएर सपना नभएपछि चाहिँ अनि भूपेन्द्र रायमाझीले नै अनि उहाँले आफैले नै चाहिँ सिङ्गरहरूको ल्याउनु भयो विजया गिरी, त्यसपछि चाहिँ अनि हामी दुईजनाले कोरस गायन प्रस्तुत गऱ्यौँ। र कस्तो भयो भने अब त्यो टेलिभिजनबाट लाइभ टेलिकास्ट हुने कुरा नारायण दाईले मान्नुभएको थिएन, यो चाहिँ एकदमै उहाँले नमानेको कुरा हो। पहिलो कुरा एकल गायन पनि उहाँलाई धेरै मनाउनु परेको थियो, एकदमै नमान्नुहुन्न थियो। नारायण दाई एउटा कस्तो पनि नेचरको व्यक्ति हो भने अन्तर्मुखी स्वभावको, त्यसपछि हल्का लजालु स्वभाव पनि हो, जस्तो एउटा भिड त्यसपछि ठुलो मासमा चाहिँ अलिकति आफूलाई प्रस्तुत गर्न नचाहने त्यस्तो स्वभावको व्यक्ति, जस्तो रेकर्डिङमा उहाँ एकदमै व्यस्त हुन मन पराउने, अनि यो चाहिँ पर्फर्मको पाटोमा चाहिँ उहाँलाई अलिकति त्यस्तो किसिमको फिल हुँदो रहेछ। अनि एकाडेमीको कार्यक्रम भएपछि चाहिँ त्यो कार्यक्रमको लागि चाहिँ त्यसपछि चाहिँ निर्दय चाहिँ नेपाल टेलिभिजनको महाप्रबन्धक हुनुहुन्थ्यो त्यो बेला, अनि निर्दय कुरा गर्न जानुभयो, जाँदाखेरि चाहिँ मान्दै मान्नु भएन उहाँले, अनि नमान्दा नमान्दा पछि एकदमै अति नै हत्ते नै गरेर खुट्टै समाएर चाहिँ होइन एकदमै अति नै गर्नुभएपछि चाहिँ अनि भाउजूको अनुरोधमा, पेमला भाउजूको अनुरोधमा चाहिँ होइन अब यति गरिसकेपछि यो चाहिँ गर्न दिनुपर्छ भनेर भाउजूले भन्नुभएपछि अनि दाइले मान्नुभएको हो। र एउटा त्यो समयको मैले उहाँसँगको गर्दाको सङ्गत चाहिँ कस्तो भने आफ्नो गायनको जजमेन्ट आफैले एकदमै राम्रोसँग गर्ने यस्तो गायक हो उहाँ, सायदै अब यो दुर्लभ व्यक्तित्व दुर्लभ प्रतिभाहरूमा जन्मने एउटा खास प्रतिभा हो उहाँ, म चाहिँ त्यसरी हेर्दछु। दर्शकहरूलाई स्मरण पनि गराउँ, नारायण गोपालको श्रव्य दृश्यमा सीमित मात्रै सामग्री उपलब्ध छन् जसमध्ये नेपाल टेलिभिजनले प्रत्यक्ष प्रसारण गरेकोमा, त्यहाँ नारायण गोपालको छेउमा दुईजना युवतीहरू रूपोसीहरू देखिन्छन्, त्यसमध्ये एकजना लोचन भट्टराई र अर्कै विजया गिरी अहिले पनि देख्न सकिन्छ हामी युट्युबमा खोज्यौँ भने पनि। अलिकति अब यसलाई चाहिँ नारायण गोपाललाई मियोग मनाएर त्योभन्दा अगाडि र पछाडिको कुरा गर्दा, तपाईँले अघि प्रारम्भमा पनि भन्नुभयो नारायण गोपालभन्दा अगाडि कस्तो थियो नेपाली गीत सङ्गीत सुगम सङ्गीत? मैले जहिले पनि के भन्ने गरेको छु भने नेपाली म्युजिकको इतिहासमा एउटा बिफोर नारायण गोपाल र आफ्टर नारायण गोपाल भन्ने दुईवटा च्याप्टर, दुईटै च्याप्टर महत्त्वपूर्ण भइकन पनि नारायण गोपालले गाएका गीतहरूलाई हामीले प्रमुखताका साथ हेऱ्यौँ भने नारायण गोपालका विशेष गीतहरू जस्तो उहाँले गाउनुभएको सुरुवातका गीत रत्नशमशेर थापाको, नगेन्द्र थापाको, गोपाली हुन्छनको हुँदै आएर उहाँले त विभिन्न प्रयोगहरू गर्नुभयो, यो महत्त्वपूर्ण पाठ हो। त्यो प्रयोग पहिलेकाले नगरेका होइनन्, तर पहिलेकाको प्रयोग चाहिँ ठिक ठाउँमा परेनै कि भन्ने कुराको आभास चाहिँ उहाँको गायनले दियो होइन। जस्तो उहाँलाई ठुलो एउटा आक्षेप लाग्यो पछि, अब नेवार भाषी भइकन पनि तपाईँले नेवारी गीत किन गाउनु भएन भनेर काठमाडौँका बहुल नेवार जातिले उहाँलाई जब त्यो आरोप लगाए, त्यसपछि उहाँले राम्रो गीत चाहियो नि त मलाई भनेपछि उहाँले व्यापक रूपमा नेपाल भाषाका गीतहरू खोज्नुभयो। दुईवटा पत्रिका
इनाप र साप्ताहिक विमर्शमा उहाँले विज्ञापन दिनुभयो। त्यो पहिलो गायक होला जसले मलाई राम्रो गीत चाहियो भनेर विज्ञापन दिनुभयो। सारा नेपाल भाषी गीतकारहरूको गीतमध्ये पनि उहाँले जम्मा दुईजना गीतकारलाई छान्नुभयो, गिरिजा प्रसाद जोशी र कवि दुर्गालाल श्रेष्ठ, होइन? र उहाँ त्यो गीतको पनि रेकर्डिङको तयारीमा, भनेको मतलब नेपाल भाषाका गीतहरूमा पनि खास उन्नति भएको थिएन भन्ने कुराको बोध त उहाँलाई थियो नि त, होइन? उहाँलाई अर्को आक्षेप के छ भने, हालसालै मैले एकजना वरिष्ठ गायकको अन्तर्वार्ता पढेँ, 2015 सालपछि दार्जिलिङका मान्छेसँग निकट भएपछि हामीसँग टाढा भयो भन्नुभएको छ। तर साङ्गीतिक अभियानको लागि, साङ्गीतिक अभियानमा एकरूपता ल्याउन वा विकास गर्नका लागि त उहाँले जुनसुकै चुनौती पनि भोग्नुभएको छ, होइन? अब उहाँका पिता आशा गोपाल गुरुवाचार्यको ठुलो सपना त के थियो भने उहाँलाई शास्त्रीय सङ्गीतका विज्ञ बनाउने, त्यसकारण उहाँलाई भारतको बडोडाको महाराज सयाजी राव युनिभर्सिटीमा पढ्न पठाइयो स्कलरसिपमा। जम्मा 2 वर्ष पढ्नु भयो, 21 र 22 साल, होइन? त्यसपछि आएर उहाँ धेरै नेपालको आधुनिक सङ्गीतको चुनौतीमा लड्नुभयो। लोचनजीले जुन समय सर्वोत्कृष्ट गायिकाको पुरस्कार पाउनुभयो त्यसको ठिक 20 वर्ष अगाडि 2024 सालमा नारायण गोपालले रेड नेपालको आधुनिक गायनमा सर्वोत्कृष्ट गायक हुनुभयो। अब उहाँले स्वर परीक्षा दिएको बेलाकै समय हेर्नुहोस् न, उहाँभन्दा अगाडिका गायकहरूले सबैले हिन्दी गीत गाएर स्वर परीक्षा दिएका थिए। उहाँले 18 सालमा दिए स्वर परीक्षा। प्रेमदोज दाईले मुकेशको गीत गाउनुभएको थियो, अरू मानिक दाईहरूले करण देवानको गीत गाउनुभएको थियो, होइन? तर नारायण दाईको शर्त के थियो भने, म नेपालीमा गीत गाउँछु र मेरै गीत गाउँछु। रेड नेपाललाई त्यो सायद निर्णय स्वीकार्य थिएन, नस्वीकारेको भए नारायण गोपाललाई रिजेक्ट गर्नुपर्ने अवस्था हुन्थ्यो। जति बेला उहाँले स्वर परीक्षा दिनुभयो, त्यो चारजना निर्णायक त महत्त्वपूर्ण रहेछन् त, उस्ताद गोविन्दलाल, जनार्दन शर्मा, तारिणी कोइराला र हाम्रो के अरे नातिकाजी, उहाँहरूमध्ये एकजना रिजेक्ट गरिदिएको भए नेपाली सङ्गीत आज एकाङ्की हुन्थ्यो, नारायण गोपाल विहीन हुन्थ्यो, विहीन हुन्थ्यो। नारायण गोपाल नहुनु भनेको पीडा हेर्नुहोस् त, कहाँ नर्देन रुम्बा हुन्थ्यो, कहाँ देवकोटा हुन्थ्यो, कहाँ सिद्धिचरण हुन्थ्यो, होइन? कहाँ तपाईँको के अरे गिरिजा प्रसाद जोशी हुन्थ्यो, त्यस्तो एउटा युग धान्नुभयो उहाँले। अब गायकीमा पनि कुरा गर्दा, गाउने मात्र उहाँको कला होइन नि त, गीतलाई जुन डिजाइन गर्नुहुन्थ्यो नि उहाँले, म त भन्छु उहाँलाई त म्युजिक डिजाइनर नै हो क्या। सगरभरि छाती चिरीमा एक तारे बाजाको लागि उहाँले जसवीर राईलाई खोजेर झिकाउनु भयो, होइन? जुन तिमी जुन रहरले ममा फुल लायो भन्ने गीत छ नि, त्यो गीतको रेकर्डिङमा सारा गिटारिस्टलाई रिजेक्ट गरेर उहाँले एउटा अर्को गिटारिस्ट ल्याउनु भयो। त्यो गिटारिस्ट हो डेभिड म्याथ्यु, जो अहिले अमेरिकाको सिकागोमा नाति खेलाएर बसेको छ। डेभिड म्याथ्यु भन्ने मान्छेले नारायण गोपालसँग गिटार बजाएर यति घमण्ड गर्यो, आई प्लेड विथ नारायण गोपाल भन्थ्यो उसले त्यो बेला, होइन? उसलाई मात्र त्यो दिव्य दाईको कारणले ल्याइएको थियो, दिव्य खालिङको कारणले। र डेभिड म्याथ्यूको त्यो जुन फुल मैलेमा महत्त्वपूर्ण पार्ट है, होइन, गिटारको छ। अब मलाई नसोधा कहाँ दुख्छ गाउँ आफै कम्पोज गर्नुभयो, तर म्युजिक एरेन्जमेन्ट उहाँले दिव्य खालिङलाई दिनुभयो। त्यसको जुन इफेक्टहरू हेर्नुहोस्, बादलको त्यो आँधीहुरीको कस्तो राम्रो गर्नुभएको छ, त्यसले गर्दा उहाँ एउटा कम्प्लिट म्युजिक डिजाइनर हो। र फेरि एकदमै त्यति लामोसम्म 2018 सालमा स्वर परीक्षा पास गरेर 2047 साल मृत्यु पर्यन्तसम्म जम्मा जम्मी 132-132 वटा गीत गाउनु, 135 वटा नेपाली भाषामा, 4 वटा उहाँको नेपाल भाषामा, अनि 6 वटा अरूलाई गाउनु दिनुभएको छ। जुन चाहिँ कन्हैया कुमार भन्ने उहाँको साथी नेपाल वायु सैनिकमा काम गर्नुहुन्थ्यो, अनि अरुणा लामाको लागि, अनि फतेमान दाईको लागि, उहाँको आफ्नो कम्पोजिसन मेल सिङ्गरले गाएको भनेको फतेमानले मात्रै हो। कुन गीत हो? बने खायो डडेलोले, शान्तिका धारा, नचिने चाहिँ गरौँ भने फतेमान दाईलाई, होइन? उदास मेरो जीवन कथा अरुणा लामाले, होइन? अनि यतातिर हेर उतातिर हेर भन्ने चाहिँ कन्हैया, पुरा जीवनमा 150 भन्दा कम गीतको सृजना गरेर पनि एउटा विरल इतिहासमध्ये पर्छ यो, किनभने 85,000-1,00,000 गीत गाउनेहरू छन् अन्य देशका गायक गायिकाहरू, तर उहाँको चाहिँ अब 135 सीमित छ। लोचनजी, तपाईँले त गीत पनि गाउनुभयो, त्यो गीतलाई आस्वादन गरेर अगाडि बढौँ कि के गरौँ कि अथवा त्यसको रचना गर्भतिर जाउँ नि? कस्तो रचना? गीतको कसरी त्यो सृजना भयो, कसरी त्यो गीत गाउने अवस्थासम्म पुग्नु भयो? एउटा यो माया गर्नेको चोखो माया पनि देखियो, बाचा गर्नेको बाचा बन्धन पनि देखियो। यो गीत कालीप्रसाद रिजाल दाईको रचना हो। कालीप्रसाद रिजाल दाईको यो रचना दाईले छान्नु भएछ। यो हामीले गर्ने कार्यक्रमहरू चाहिँ हामीले यो स्वर्णिम सन्ध्यादेखि लिएर केही कार्यक्रमहरू हामीले गरिसकेका थियौँ सँगै, अनि दाईले मलाई घरमा बोलाउनु भयो। घरमा बोलाएपछि उहाँले भन्नुभयो, मैले एउटा कम्पोज गरेँ, यो कालीप्रसादजीको गीत हो, ल सुन भन्नुभयो। मैले सुने, उहाँले बजाउनु भयो, सुने मैले। यसलाई चाहिँ मैले
अहिले मान्छेहरू दोहरी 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 भन्छन् नि नेपाली भाषामा, मैले यसलाई दोहरी बनाएको हो भन्नुभयो उहाँले। अनि उहाँलाई त्यो नेपाली भाषामै भन्न मन लाग्यो कि त्यो कुरा। अनि मैले यो दोहरी बनाएको हो, यसमा केटाले यसो भन्ने, केटीले यसो भन्ने, अनि उहाँले केटा र केटीको पार्ट पनि छुट्याउनु भयो त्यहाँ। अनि त्यहाँ एउटा अन्तिम ऊ थियो, त्यो अहिले पनि छ त्यो गीतमा, सबको भगवान छ भगवानले हेर्छ भन्थ्यौ, तिम्रो भगवानले हेरेको पनि देखियो। नारायण दाईलाई एउटा कुरा मन पर्दैन थियो, मूर्ति पूजा उहाँलाई मन पर्दैन थियो। अनि त्यो शब्द उहाँले सिधै के भन्नुभयो भने, अब यो भगवान सगवानको कुरा छ, अब यसलाई नराख्ने, अहिले यति मात्रै गाउने। अनि गर्दाखेरि स्थायी भयो, अनि अन्तरा दुईवटा भयो, स्थायी फिमेल अन्तरा, मेल अन्तरा, अनि फेरि हामी स्थायीमा आएर एन्डिङ गर्ने। अनि त्यो भन्नुभयो, ल यो पछि तिम्रो म रेकर्डिङ गर्नुपर्छ, अब यो टियुले अर्गनाइज गरेको एउटा मैले सहयोग गर्नुपर्ने कार्यक्रम छ, त्यसमा गाउने हो, ल एउटा सिङ्गर तिमी आफै छान होइन, फिमेलले चाहिँ दुईवटाले जवाफ दिने, दुइटीले होइन, म एउटा मेलको चाहिँ मैले म भोइस म गाउँछु भन्नु भन्नुभयो स्टेजमा। अनि अनि मैले म छानौँ भने मैले होइन, अनि अब सुनिता सुब्बा अब मसँग एकदम स्वभाव पनि मिल्ने होइन, हामीले धेरै सँगसँगै गीत गाएको, अनि अब नेचर पनि मिल्ने होइन, अनि म सुनिता सुब्बालाई भनौँ दाइ भने मैले, अनि हुन्छ भन्नुभयो। अनि मैले सुनितालाई भने, अनि सुनिता भनेपछि सुनिता पनि एकदम खुसी हुनुभयो, अनि हामी दुवैजनाले सँगै सिक्यौँ, अनि त्यसपछि त्यो हामीले टियुको कार्यक्रममा हामीले प्रस्तुत गऱ्यौँ त्यो चाहिँ। अहिले अहिले पनि सुनौँ त्यो गीत गाउँदा चाहिँ नारायण दाईले लामो बोल्नु पनि भएको थियो, त्यसको यो कालीप्रसादजीले यो गजल लेख्नु भएको रे, गजल भन्ने एउटा गाउने तरिका हो तर यसलाई मैले हाम्रो नेपाली पारामा गरेको छु भनेर सङ्गीत पनि आफै भर्नु भयो। सङ्गीत आफ्नै हो उहाँको, उहाँको आफ्नै सङ्गीत हो। एउटा मलाई सङ्गीतको विषयमा म सानो कुरा राखिहाल्छु ल, न किनभने मलाई चाहिँ भाषागत त्रुटि बिल्कुलै मन नपर्ने, म गायिका पनि भएको हुनाले मलाई के लाग्छ भने, नारायण दाईले जति आफ्नो आफूले कम्पोजिसन गर्नुभएको छ ती कुनै पनि गीतमा भाषागत त्रुटि छैन, त्यो अर्थले त उहाँलाई अथवा नेवार जातिको व्यक्ति भन्नु पनि एकदमै कस्तो अचम्म लाग्छ कि हामीलाई, किनभने उहाँले जस्तो शब्दहरू उच्चारण गर्नुभएको छ, जस्तो तिमी के अरे जे मूर्छना छ त्यो अरू कोहीमा हुनसक्छ भन्नेमा उच्छ्वास भन्ने शब्द छ नि, उच्छ्वास उहाँले जतिको मिठो कसैले भनेको छैन, त्यो कस्तो पनि उहाँले चाहिँ भाषामाथि पनि एकदमै न्याय गर्ने यति सेन्सिटिभ मान्छे होइन, उहाँले ह्रस्व दीर्घ जस्तो अब हाम्रो गायनमा हामीले दुई किसिमले उच्चारण गर्ने हामीलाई अधिकार छ, एउटा कथ्य एउटा लेख्य शैली, अब कि हामी कथ्यमा जानु पर्यो कि हामी लेख्य शैलीमा आउनु पर्यो, अब गीतमा प्राय कथ्य शैली नै प्रयोग हुन्छ, अब लेख्यमा पनि गर्ने मलाई त सकेसम्म लेख्यमा गर्न एकदमै जाँगर चल्छ होइन, त्यो अब अर्कै कुरा हो, जस्तो लता मङ्गेशकरको एकदमै लेख्य अन्तर्गत तपाईँले त अनौपचारिक रूपमा भन्ने पनि गर्नुभएको थियो नि, हाम्रो राष्ट्रिय गीत नै भाषिक रूपमा त्रुटि, भाषिक रूपमा त्रुटि छ, सयौँ थुङ्गा छ, यो स्टार्टिङै गलत छ, हाम्रो के हुनु पर्थ्यो, सयौँ थुङ्गा हुनु पर्थ्यो, जस्तो स हाम्रो सिङ्गल वर्ण हो, समा हामीले कुनै मुर्की मूर्छना सस्टेन लिने अधिकार हामीलाई छैन, र अर्को कुरा हामी कथ्यमा जाँदाखेरि बोलचालमा जाँदा हामीले सयौँ भन्दैनौँ, हामी सयौँ फलान ठाउँमा सयौँ मान्छे थिए भन्छौँ हामी, त्यस कारण हामीले जहिले पनि एक्सप्रेसन दिएर बोल्दाखेरि पनि हामी कथ्यमा जान्छौँ होइन, अथवा हामी व्याकरणको नियमको हिसाबले जाँदाखेरि पनि हामी सयौँ नै भन्छौँ हामी, त्यस कारण त्यो एकदमै गलत छ। अब यो कारणले नारायण दाईको हकमा के छ भने, नारायण दाईले आफूले सङ्गीत गरेका अहिले पनि जो कोहीले सुन्नुभयो हुन्छ, आफूले सङ्गीत गर्दा कथ्य शैलीमा जानुभएको छ उहाँ त्रुटि छैन, तर अरूको सङ्गीत गाएकोमा चाहिँ धेरै त्रुटि छ, त्यो चाहिँ धेरै माया गर्नेको चुखोमा अब गाऊ भनेपछि चाहिँ फेरि लता मङ्गेशकरले पनि मेरो आज गला एकदमै लडाइँमा जान लाग्यो जस्तै फिल हुन्छ माया गर्नेको छ
चोखो माया पनि देखियो। अब देखियोलाई हेर्नुस् न एक्सप्रेसन, त्यस कारण शाब्दिक एक्सप्रेसन उहाँले यति गर्न जान्नुहुन्थ्यो, त्यो विरलै कलाकारहरूमा पाइन्छ। माया गर्नेको चोखो माया पनि देखियो, बाचा गर्नेको बाचा बन्धन पनि देखियो, माया गर्नेको चोखो माया पनि देखियो देखियो देखियो, तिम्रो माया पनि त देखियो नि भनेको के त्यो। अब शाब्दिक एक्सप्रेसन नै खासमा गायनको प्रमुख मुटु चाहिँ त्यही नै हो। हामी स्वर खेलाउँला, के गरौँला, तान लिउँला, होइन अब अनेक हामी चाहिँ सरगमका ती तिगडमहरू देखाउँला है, तर अन्तमा गएर तपाईँ आधुनिक गायनमा चाहिँ शाब्दिक फिलिङ जसले दिन सक्यो त्यो नै एउटा पूर्णता हो, पूर्ण गायन हो। तर त्यो नारायण दाईमा 100% थियो। अब यो करिब एक घन्टाको समयमा हामीले समष्टिगत संवाद त कसरी गर्न सक्छौँ होला? अघि नारायण गोपालभन्दा अगाडिको कुरा गरियो, अब नारायण गोपाल रहिन्जेलसम्मको नेपाली सङ्गीत। अब नारायण गोपाल रहिन्जेलको समय त ठुलो एउटा क्रुसियल समय जस्तो लाग्छ मलाई, होइन? नारायण गोपाल नै त्यो गायक हो जो स्टेजमा गीत गाउन आउँदा गाउनै नपाइकन हुटिङ भएको गायक, रिजेक्ट भएको गायक, होइन, अस्वीकार भएर हुटिङ भएको गायक, होइन? नारायण गोपाल नै त्यो गाएको पहिलो प्राइभेट सेक्टरको फिल्म माइती घरमा गीत गाउन बम्बई जाँदा, बम्बई पुगेपछि उहाँको घाँटी बस्यो, आफूले सिकेको गीत अर्कोले गाएको उहाँले ठुल्ठुलो हेरेर फर्किनु पऱ्यो। त्यस्तो असफलतामा त मान्छेले गाई नै छोडेर सन्यासतिर लाग्थ्यो होला, तर उहाँले छोड्नु भएन। 2036 सालमा जब सिटी सुसेली कार्यक्रममा उहाँ मञ्चमा हुनुभयो, आउने बित्तिकै माथिबाट हुटिङ भयो, आउट भन्थ्यो, होइन? र उहाँ त्यतिकै आउट हुनु भएन, त्यसलाई डायलग दिनुभयो उहाँले, च्यालेन्ज गर्नुभयो, खेल्ने बाहिर यहाँ वान बाई वान भनेर हल पुरै उठ्यो। त्यसरी रिजेक्ट भएको नारायण गोपाल, होइन? तर उहाँले आफ्नो त्यो साहस सौम्यता कायम राख्नुभयो। उहाँको महाप्रबन्धकको त काल सबभन्दा विवाद रह्यो, तर उहाँको जति सफल कार्यकाल फेरि कसैको पनि भएन। राष्ट्रिय नाच गर्नु मेरो पहिलो भेटै त्यही बेला भयो, जुन बेला म एउटा पत्रिकामा काम गर्थेँ, त्यो पत्रिकाको सम्पादकले उहाँको विरुद्धमा पम्पलेट छापेको रहेछ। म त्यो पत्रिका बोकेर नारायण गोपालका विज्ञापनको पैसा लिन गएको थिएँ, अनि दाइले के भन्नुभयो भने त्यो पत्रिका देखा त पहिला भन्नुभयो, पत्रिका झिकेर देखाएँ, त्यसबाट पम्पलेट रहेछ नारायण गोपाललाई बहिष्कार गरौँ भने, त्यहाँ नारायण गोपाल अमानवीय, नारायण गोपाल बेइमान विभिन्न लेखेको रहेछ, मलाई थाहै थिएन। त्यो फुटबल गेम थियो, होइन? त्यो सांस्कृतिक संस्थानमा दसैँको मुखमा 40 जना कलाकार, सरकारको निर्णयले हटाइयो, तर निर्णय सरकारको अनि उहाँले मलाई जाने बेला के भन्नुभयो भने मलाई त लाजै भयो, अनि त्यो पम्पलेट टाँसेर जाई भनेर भन्नुभयो। र त्यो नारायण गोपाल हेर्नुहोस् है, अब अरू गायक भइदिएको मेरो बोलचालै हुँदैन थियो। उहाँ त्यति बेला नाचघरकै पछाडि भण्डारी चोकमा डेरा बस्नुहुन्थ्यो, अनि त्यो समय नारायण गोपाललाई भेटेर मात्र आउँदा पनि मान्छेले बाहिर कुरा काट्थ्यो, नारायण गोपालका विरोधीहरू हुन्थे नि तिनीहरू, होइन? अब नेवार समुदाय त अलिअलि विरोधी छँदै थियो, किनभने हाम्रो नेपाल भाषा गीत गाएन, नेपाल भाषा कार्यक्रममा आएन भने अलिकति उहाँको वैवाहिक जीवनको कारणले पनि अब आफ्नो जातिको, अनि एउटा वसन्त उत्सवको एउटा नेपाल भाषाको कार्यक्रम थियो, उहाँ गीत गाएर फर्किनु भएछ, कार्यक्रम सकेर सब घर गएछन्, हार्मोनियम बोकेर उहाँ एक्लै आउनु परेछ, उहाँले त्यो दिनदेखि नै म अब गाउँदिनँ भनेर निर्णय गर्नुभएको रहेछ। अनि मैले भनेको, तर उहाँको जुन समय थियो त्यो महाप्रबन्धकत्व कालमा, क्रसमा टाङ्गेको जिन्दगी भन्ने नाटक यति अपार सफल भयो, त्यति बेला महाप्रबन्धकले चढ्ने टोयोटा स्टारलेट कार त्यही बेला किनिएको, उहाँ नै पहिलो जिएम हो जसले चाहिँ कार चढ्नु भयो, नाटक मञ्चन गरेको पैसा उठाएर, होइन? त्यसपछि कुहिरोभित्र अल्मलिँदा गऱ्यो, दिव्य खालिङलाई उहाँले सङ्गीतकारको रूपमा लिएर त्यसमा पनि उहाँले दुईवटा राम्रो गीत गाउनुभयो, यो भाग्यले कस्तो खेल खेल्यो भन्ने, होइन? अनि कलाकारहरूलाई विदेश भ्रमण गराउनु, जस्तो त्यति बेला उत्तर कोरिया भ्रमणमा उहाँ जानुभयो कलाकार लिएर, सङ्गीतकार ज्ञान बहादुर, उदित नारायण झा, कमला श्रेष्ठ, गङ्गा राणा, वसुन्धरा भूषाल, एक
कलाकारलाई लिएर उहाँ जानुभयो, यो धेरै कामहरू उहाँले गर्नुभएको छ सङ्गीत छ। अब पत्रिकाको कुरा गर्नुहुन्छ भने एउटा पत्रिकाले त उहाँलाई जाँड सम्राट घोषणा गरिदियो होइन, कटाक्ष गरेर अनि त्यही पत्रिकाले किन घोषणा गर्यो भने त्यो पत्रिका सम्बद्ध एउटा व्यावसायिक संस्थाले राष्ट्रिय चलचित्र महोत्सव गरेको थियो, त्यो नेपालमा पहिलो राष्ट्रिय चलचित्र महोत्सव थियो 2043 सालमा। त्यसमा नारायण दाईलाई बेस्ट सिङ्गरको एवार्ड दियो कान्छी फिल्मको लागि, अनि निर्णय सुनाउन गए उनीहरू, एउटा गीत पनि गाउनुपर्छ भन्नुभयो आयोजकले, अनि गीत गाउनुपर्छ भने त पैसा चाहिन्छ, होइन तपाईँले पुरस्कार हातमा लिने अनि त्यहाँ खुसियालीमा गाउने, होइन म पुरस्कार कि लिँदै लिन्न होइन, अनि गीत गाएको कति त 10,000, अनि उहाँले आफूले मात्र नगाउनु भयो होइन, फेरि उहाँले अरू गायिकाहरूलाई पनि होइन र हामीलाई अन्याय भइरहेछ, व्यापारीहरूले कार्यक्रम गर्ने सिधैमै गीत गाउने तिनजना गायिका त्यति बेला ज्ञानु राणा, तारा थापा, सुकमित गुरुङ। मैले यही कुरा पछि 52 सालमा एकाडेमीमा भनेको थिएँ नि होइन, पत्रिकाले मलाई पनि नराम्रो लागेको थियो, मैले पनि यही कुरा, किनभने सिङ्गर चाहिँ आशा भोसलेलाई अवार्ड दिने, गीत चाहिँ लोचन भट्टराईले गाउने, मैले स्टेजमै बोलेको थिएँ र पुरा मासले चाहिँ क्ल्याप गरेको थियो त्यो बेला, तर मलाई एक दुईवटा पत्रिकाले, धेरै पत्रिकाले मेरो सराहना गरेका थिए, तर केही एक दुईवटा पत्रिकाले चाहिँ अलिकति नराम्रो पनि लेखेका थिए, त्यस्तो पर्छ। अनि त्यो तिनजना गायिकाले बिचरा बुझ्यो नारायण गोपालको त्यो प्राज्ञिक चेतना, बौद्धिक चेतना होइन, उनीहरूले गाएनन् त्यो प्रोग्राम हेर्नुहोस् है, तर त्यही प्रज्ञा प्रतिष्ठानका हाकिमहरू त्यो महोत्सवमा निर्णायक थिए, तिनटैको जागिर कारवाहीमा पर्यो। त्यसमा पछि ज्ञानु दिदी र तारा के अरे सुकमितजीले त आफ्नो किसिमले फेरि सम्झौता गरेर माफ माग्नुभयो, तारा थापाले अडान लिनुभयो, नारायण दाईको कुरामा सही हो भने अडान लियो, तारा थापाको जागिरै गयो त्यो केसमा, नाम चलेका हामीले मानेका साहित्यकारहरू थिए तिनीहरू, निर्णायक उनीहरू, हजुर निर्णायक निर्णायक उनीहरू, तारा थापाको त्यही केसमा जागिर गएपछि उहाँ पछि रेड नेपालमा आएर के अरे पार्ट टाइम काम गर्न थाल्नु, वास्तवमा त्यो राष्ट्रियताको कुरा थियो। अनि त्यति बेला नारायण दाईले के जोक गर्नुभयो, प्रकाश श्रेष्ठले पनि भन्नुभयो त्यो कुरा, अब हेर प्रकाश हामी गेटमा आफ्नो नाम नलेख्ने, रेट लेख्ने, नारायण गोपाल 10,000, प्रकाश श्रेष्ठ 5,000, अनि रेट हेर्छन् फर्किन्छ भनेर त्यो चलचित्र महोत्सव एउटै मात्र पुरस्कार उहाँले बहिष्कार गर्नुभयो, जुन अहिलेसम्म पनि आयोजक संस्थाको त्यो संयोजक नरेन्द्र बहादुर श्रेष्ठको घरमा त्यो पुरस्कार अहिले पनि सुरक्षित छ। अरुणा दिदीले लानुभयो, गोपाल युञ्जन दाईले लानुभयो, सबैले लगे तर उहाँले लिनुभयो, अनि उहाँ जानु पनि भएन प्रोग्राममा, म त्यस्तो किसिमको एउटा स्वाभिमानी रोयल्टीको लागि, रोयल्टीको लागि 10 वर्ष गाउनु भएन रेड नेपालमा गीत, उहाँले एउटै शर्त थियो उहाँको, रेड नेपालले विज्ञापन सेवामा गीत बजाउने, विज्ञापन बजाएर पैसा लिने हाम्रो गीतमा, हाम्रो गीत किन बजाउने भनेर उहाँले विरोध गर्नुभयो, त्यो 10 वर्ष कति गाह्रो भयो होला, रेड नेपाल बाहेक विकल्प थिएन होइन, त्यो समय दिवे दाईको गीतहरू जुन जतिवटा गर्नुभयो, के अरे तिमीले भने के अरे यो विपणन भई मायाको आधारमा सबै रेड नेपाल बाहिर गऱ्यो, रत्न रेकर्डिङको प्रोजेक्टमा गऱ्यो, अनि नारायण गोपाल रेड नेपालमा नगाउने र अरूको त्यति बेला हालिम उहाँले भयो। मलाई त त्यो 10 वर्षको समय यति लोभ लाग्छ, कति वर्षदेखि कति वर्षसम्म यो उहाँको ठ्याक्कै 37 सालदेखि 37 देखि 47, उहाँले जुन गीत गाउनु भएको बेलामा त उहाँ त जिएमबाट रिटायर भएर त्रिभुवन विश्वविद्यालयको उपकुलपति महेश कुमार उपाध्यायबाट उहाँ सहप्राध्यापक नियुक्त हुनुभयो, सहप्राध्यापक काम गर्नुहुन्थ्यो, त्यो त्यति बेलाको कुरा हो, नारायण गोपालले त्यति बेला त्यो त्यति बेला यो मैले धेरै एकल साँझ हुनु ठुलो कुरा थियो, फ्रीमा गर्न सक्नुहुन्थ्यो, उहाँले गरेर पैसा लिनु भएको छ नि त्यसमा पनि होइन, बाकायदा उहाँले लिनु भएको छ, जबकि उहाँले अब अघि लोचन बहिनीले भन्नुभयो नेपाल टेलिभिजनलाई मान्नु भएन, त्यो कहाँ नेपाल टेलिभिजन इन्टरभ्यू दिनु मान्नु भएन नि उहाँले, निर दाई आफै पर्सनली, दुर्गानाथ शर्मा आफै पर्सनली गरेर दाई यो पछि लाखौँको कुरा हुन्छ तपाईँको एउटा इन्टरभ्यू होइन, लाख रुपियाँ दिए नि त मलाई अहिले भन्ने खालको मान्छे हुनु, दुईजनै मात्र गाएको अहिलेसम्म, बच्चो कैलाश र नारायण गोपाल जसले नेपाल टिभीमा इन्टरभ्यू दिएन, जगदम्बा श्री पाउँदाखेरि पनि उहाँ सञ्चार मन्त्रालयमा सानो एउटा के प्रोजेक्टमा हुनुहुन्थ्यो त्यो बेला, अनि राजु सिलवालले सञ्चार मन्त्रालयमा उहाँलाई एउटा पद क्रिएट गरिएको थियो, सहसचिवको पद क्रिएट गरिएको थियो, यो किनभने मलाई थाहा छ, अनि जहिले पनि मलाई बोलाउनुहुन्थ्यो, मलाई गएर कलाकारहरूको लिस्ट तयार गर भन्नुहुन्थ्यो दाइले मलाई, अनि दाइको टेबल थियो, कुर्सी थियो, रुम थियो होइन, अनि म चाहिँ त्यहाँ गएर सबै आफूले सम्झे जति मैले सिङ्गरहरूको त्यहाँ नाम लेख्थेँ होइन, सबै लेखेर अनि डे बाई डे गएर मैले लेख्दै छोड्दै गर्थेँ, किनभने त्यो कलेक्ट गर्दै हुनुहुन्थ्यो, अनि उहाँले के भन्नुहुन्थ्यो भने अब हामीले हाम्रो नेपाली सङ्गीतलाई कुन बाटोमा कसरी लाने र यसको व्यवस्थापन कसरी गर्ने र यसलाई अझ उच्च स्तरीय होइन र संसारभरि फैलिन सक्ने
क्वालिटी हामीले कसरी दिने भन्ने कुरामा चाहिँ यो मलाई वास्तवमा मलाई यसरी यो पद क्रिएट गरेर मलाई राखेको छ. त्यो पछि त्यो नारायणलाई पछि त्यो ल्याप्स नै भयो, त्यो पदै भएन. अनि त्यो भनेर उहाँ हुनुहुन्थ्यो त्यहाँ र म चाहिँ गइरहन्थेँ, त्यो भएर मलाई थाहा छ. अनि उहाँले त्यो भनिराख्नु भएको थियो, तर अब दुर्भाग्य उहाँलाई त्यो रोगले चाप्दै लग्यो अनि त्यसपछि उहाँ त्यहाँ जान पनि सक्न छोड्नुभयो. उहाँ वास्तवमा भन्यो भने स्वरको देवकोटा हो, गायनको देवकोटा, किनभने भाषाको प्रबल दावेदार हो. स्वर्णिम सन्ध्यामा पनि त उहाँले ठट्टा गर्नुभयो, व्यङ्ग्य गर्नुभयो, होइन, ओहो यहाँ त हिन्दी गीत पनि गाउँ भनेको छ, यो त भएन भा भनेर भन्नुभएको छ उहाँले. मैले अप्रत्यक्ष रूपमा त्यति बेलाको भारतले नेपालमा गरेको नाकाबन्दी दमन प्रतिको अलिकति आक्रोश पनि थियो उहाँको. उहाँ आफै पनि त सिमाना अभियानमा जुट्नु भएको थियो, जागरण गर्ने अभियानमा. सबै कुराले हेर्दा नारायण गोपाल गायक मात्र होइन, अलिकति पोलिटिकल कन्सियस भएको मान्छे पनि हो. त्यो कन्सियसनेस थियो पोखराको एउटा कार्यक्रममा. त्यो बेला यो पोलिटिकल्ली अब हास्य व्यङ्ग्यमा मदन दाई र हरिदाई, मदन कृष्ण हरिवंश हुनुहुन्थ्यो उहाँहरू, जहिले पनि नारायण दाईसँग, नारायण दाईले छानेको व्यक्ति उहाँहरू हुनुहुन्थ्यो. अनि त्यो बेलामा रुममा हामी यतिकै गफ गरिरहँदाखेरि यो दार्जिलिङको त्यो बेला दार्जिलिङमा आन्दोलन थियो, गोर्खाल्यान्डको आन्दोलनमा उहाँले एउटा कुरा भन्नुभएको मलाई अहिले पनि यति झल्झली सम्झना आउँछ. त्यो प्रसङ्ग निस्क्यो, प्रसङ्ग निस्किँदाखेरि उहाँले के भन्नुभयो भने यो यिनीहरूले माग राखेको जुन गोर्खा शब्द छ नि, यो शब्दकै कारण यो कहिले पनि सफल हुँदैन भन्नुभयो. त्यो भन्नुभयो हरिदाई र मदन दाई बोल्नु भएन. फेरि एउटा नारायण दाईको एउटा व्यक्तित्व चाहिँ कस्तो भने, नारायण दाई बसेर यसरी सट्ट बस्नु भएपछि अब कसले पहिला बोल्ने भने जस्तो हुन्थ्यो के, अब त कसैको बोली नै निस्किँदैन. त्यत्रो कार्यक्रम गरेर म हिँडेँ, दाइ म हजुरसँग एउटा फोटो लिन पाउँछु, मैले भन्न सकिनँ म कस्तो होला त. अब त्यो एउटा यस्तो पर्सनालिटी उहाँको होइन, अनि कुनै पनि म्युजिसियन पनि धक मान्ने, मन दाई हरिदाई पनि धक मान्ने होइन, अनि फेरि उहाँ चाहिँ फेरि एकदमै ठट्टा गर्न मन पराउने मान्छे हो. आफू चाहिँ अब मलाई कति जिस्काइराख्नुहुन्थ्यो होइन, अब मलाई चाहिँ अलिकति कलरहरू म्याचिङ त्यस्तो बढी मनपर्ने, ल ल ल तिम्रो यो कलरमा म्याच हुने म तिमीलाई आज नेल पलिस किनिदिन्छु भन्ने. अनि रुपेडियामा मलाई नेल पलिस किनिदिएको, लिपस्टिक किनिदिएको, साडी छान लकुन भन्ने होइन, ठुल्छोरी नि त म, अनि उहाँको चुरोट मैले ब्यागमा बोक्ने, त्यो ब्याग मैले अहिले पनि सुरक्षित राखेको छु, अहिले पनि खोल्दा चुरोट भाष्न आउँछ त्यसमा. त्यो त्यो एउटा उहाँ कस्तो भने ज्यादै साधारण मान्छे हो, तर मानिसहरू त्यसै डराएको जस्तो लाग्थ्यो मलाई, तथापि अलि धक चाहिँ लागिहाल्ने कि, अब दाइसँग कोही कसरी बोल्ने के भन्ने होला जस्तो, त्यस्तो चाहिँ भइरहेको. उहाँ त्यो गीतको शब्दको भावको विषयमा त यस्ता कैयौँ उदाहरणहरू छन्. मर्स्याङदी नदीको प्रसङ्ग आयो भने गाडी लिएर मर्स्याङदी नदी हेर्न, मर्स्याङदी नै जानुभएको, मर्स्याङदी नदी हेरेर आएर नाददाईसँग गीत त सिकिरहनु भएको थियो. नाददाईले धेरै कुरा भन्नुभएको छ होइन मसँग, सिकिरहनु भएको थियो अरे. अनि एउटा गजबको कुरा लाग्ने चाहिँ मलाई, अब म कहाँ एउटा न केही त्यो बेला केही सिकेको थिएँ, शास्त्रीय गायन पनि मैले भर्खर भर्खर मलाई अलिअलि मात्रै गरिरहेको थिएँ मैले त्यो बेला, यावत कुराहरू भन्नुहुन्थ्यो मलाई, अब त्यो किन चाहिँ मलाई थाहा छैन, त्यो मैले सोध्न पनि भ्याइनँ होइन. अनि यतिकै हामी सबै के पारिजातको कुरा धेरै गर्ने, महाकविको कुरा धेरै गर्ने होइन, यस्तो भइरहन्थ्यो. अनि उहाँले त्यो सबै प्रसङ्गहरूमा चाहिँ यो नाददाईको प्रसङ्ग भन्दाखेरि नाददाई नै भन्नुहुन्थ्यो उहाँ पनि, नाददाईले मलाई बोलायो अनि म गएँ. गीत एउटा के अरे माधव घिमिरेको, राम्रो छ गीत भन्नुभयो. अनि हार्मोनियममा सरर सुनाउनु भयो, कस्तो मिठो, अब दाईले गाएपछि त्यसमै मिठो, मर्स्याङदी नदी नरमाइलो सुसाइरहेको होइन, बादलभित्र म हराइरहेको, म हराइरहेको, म रोइरहेको. अनि सुनाउनु भयो, अनि थाहा छ यो गीत रेकर्ड गर्नुभन्दा अगाडि म त सुनेँ, मलाई त मर्स्याङदी जानु मन लाग्यो, म त गएँ मर्स्याङदी, गएर हेरेर आएँ अनि त्यो भाव आउँछ अनि गाएँ. त्यस्तो व्यक्ति के, म त एउटा एउटा पेन्टिङमा हराउने मान्छे. हामीलाई होटलमा राख्दा अहिले पनि याद छ मलाई, भैरवको एउटा होटलमा हामीलाई राखेको थियो, त्यहाँ पेन्टिङ थियो एउटा, त्यो यस्तो रुखको हाँगा यस्तो लच्केको होइन, अनि त्यो रुखको हाँगामाथि एउटा चाहिँ एकदमै क्लासिक पेन्टिङ थियो, फ्लुट बजाइरहेको के, तर कस्तो भने यो चाहिँ मूर्त होइन अमूर्त, अमूर्त कला थियो त्यो. अनि पेन्टिङ बजा
दाई हामी त सबैजना तल पर्ख्या पर्खै छौँ दाईलाई है खानाको लागि। दाई किन आउनुहुन्न भने फेरि हतार हतार माथि रुममा जाँदा नगरेँ। हेर न म त ए ला खाना खाने बेला है, म त यो पेन्टिङमा यहीँ हराएछु ल त्यस्तो के एकदमै डिप थिङ्किङ कि त्यो भएको भएर हामीले हरेक गीत सुन्दाखेरि हामीलाई त्यही अनुभूति हुनु त्यही एउटा महासागरको एकदमै गहिराईमा पुर्याउने कारण पनि त्यो हो। नारायण गोपाल पछि अब नारायण गोपाल पछि भन्दा पनि नारायण गोपाल हुँदाहुँदै एउटा कुरा चाहिँ एउटा महत्त्वपूर्ण लाग्छ मलाई, जस्तो मुनामदन भन्ने गीत नाटक धेरैले सङ्गीत गर्नुभयो होइन, दार्जिलिङमा नवीन बरदेवाले गर्नुभयो, त्यसपछि कर्मयोञ्जनले गर्नुभयो, यहाँ अम्बर गुरुङले, चन्द्रराज शर्माले, कुनै सफल भयो कुनै असफल भयो, चन्द्रराज शर्माले गरेकोमा सबै त्यो नायकको गीत नारायण गोपाल दाईले गाउनुभयो। नारायण दाईलाई मन परेर फेरि उहाँले जबाट अलग्गै गीत गर्नुभयो नि, ईश्वर तैँले रचेर कसरी बिगारिस्, तर अहिले सारा मान्छेले सम्झिने बेला त देवकोटा जयन्तीमा त त्यही गीत सम्झिन्छ होइन। मैले उहाँको भाइलाई पनि सोधेँ, हाम्रो प्राध्यापक मनोहर गोपाल गुरुआचार्यलाई, दाईको कुन गीत सुन्दा तपाईँलाई आनन्द आयो भन्दा उहाँले आफै भन्नुभयो, जबकि मनोहर गोपाल गुरुआचार्य आफै पनि शास्त्रीय सङ्गीतको विज्ञ हुनुहुन्छ, नाचघरमा गएको त्यो गीत बज्दा ईश्वर प्रकट भयो जस्तो लाग्यो मलाई भन्नुभयो उहाँको भाइ मनोहर गोपाल होइन। उहाँको दुइटै भाइ गाएको हो नि त, मनोहर गोपालजी पनि गाएको, बित्नुभएको भाइ हेमगोपाल पनि गाएको, र त्यो मुनामदन उहाँले गर्न सक्ने उहाँको जुन त्यो क्षमता थियो नि त्यो तिरुला, तर अब लगानी गर्नेहरू खर्च गर्नेहरूले गरेनन् होला, जबकि उहाँको त इच्छा त फिल्ममा पनि म्युजिक गर्ने इच्छा थियो। उहाँले 2028 सालमा साई नेपाल चलचित्र स्थापना भएपछि बनेको पहिलो फिल्मको लागि सङ्गीतकारको पनि निवेदन दिनुभएको, उहाँले पनि बच्चु कैलाश दाईले पनि, तर दुवैजना त्यसमा चाहिँ प्लेब्याक सिङ्गर हुनुभयो, सङ्गीत चाहिँ नाति काजी दाई र शिवशङ्कर दाईले गर्नुभयो। अब उहाँ सायद फिल्म पनि धेरै मन पराउने होइन, जस्तो उहाँ अचम्म फिल्म हेर्ने, ऱ्याम्बो खुब मनपर्ने उहाँलाई, बैजु बाब्रा त्यतिकै हेर्ने, बैजु बाब्राको गीतहरू क्लासिकल गीतहरू हलकै बाहिर गाइदिएर हलमा टिकटमा लाइन बसेको मान्छेलाई रोकिदिनु पऱ्यो उहाँले, त्यस्तो घटनाहरू छ। अनि अर्को एउटा चुनौती अहिले तपाईँले जुन सोध्नुभयो आफ्टर नारायण गोपालमा एउटा कस्तो एउटा समस्या आयो भने, जम्मैले आफूलाई एउटा सीमारेखा चाहिँ नारायण गोपाल बनाए क्या, नारायण गोपाल जानु बन्न खोज्छु भन्ने एउटा बनायो, तर नारायण गोपालको जस्तो अनुशासन संस्कार अध्ययन त्यो धेरै गाह्रो कुरा भयो। गुणवत्ता सबभन्दा ठुलो कुरा त सङ्ख्यात्मकता भन्दा गुणवत्तालाई, अहिलेका चलेका गायक गायिकाले सङ्गीतकारले यो गीत कति दिनमा बनायो भन्दाखेरि त 2 घन्टा वा 3 घन्टा कम्प्युटरमा बसेर बनायो होला नि त, दिनमा 10-20 गाउँछन् नि अहिले, उहाँले जीवनभरिमा 150 पनि गाउनु भएन। अब बदलिँदो आकाश भन्ने फिल्मको जुन टाइटल सङ्ग छ 4 दिन लागेको उहाँलाई रेकर्ड गर्न होइन, त्यसको सङ्गीत संयोजकै अलि जीवित हुनुहुन्छ हाम्रो सुबहादुर, अब अहिलेको गाउनेलाई त जोर आउँछ नि त्यो, अनि म त अहिले पनि के पनि भन्छु भने नारायण गोपालको गीत चाहिँ गाउनु तर नारायण गोपाल जस्तो भएर चाहिँ गाउन नखोज्नु, उहाँले त ए मलाई माया गर्छु भन्ने बेलाको त्यो ए भन्ने अक्षर छ त्यो ए नै कसरी भन्ने उहाँले मात्र हो नि त्यो त हैन, त्यो त त्यो ए नि यस्तो सम्बोधन छ के, त्यो एउटा अक्षरमा त्यो सम्बोधनको एक्सप्रेसन हैन, त्यो अनुभूति छ, अब त्यो त्यो हुनै सक्दैन कि, गाह्रो छ कि त्यो कुरा एकदमै, त्यो भनेको चाहिँ त्यो शब्द, त्यो शब्दले जे कुरा बोलिरहेको छ त्यो भित्र यसरी डुब्नु पर्छ है, त्यो त्यो डुबाईको कमी छ अहिले पछि चाहिँ, डुबाईकै कमी छ, डुबेकै छैन, सबै माथि तैरिएको हो, अनि त्यो भएको भएर त्यो भिजेकै हुँदैन नि त, त्यो चुर्लुममा भिजेकै छैन नि त, अनि त्यो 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 नपाकेको भात कस्तो हुन्छ, चुरो मरेको हुँदैन नि, अहिले त्यस्तो किसिमको भइरहेको छ, त्यो चाहिँ एकदमै गजलमा त हाम्रो मेदी हसनलाई सेन्साए गजल भन्छन् नि त होइन, उहाँले यहाँ गीत गाउँदा त नारायण दाईकै गीत गाउनुभयो नि त, आँखा छोपी नरो भनी भन्नु पर्यो, तर नारायण दाईको त्यो अहिले पनि तपाईँ सुन्नुहोस् है, त्यो नारायण दाईको आँखा छोपिएर उहाँ त्यस्तो सेन्साएको आवाज, उहाँको गायन मन पर्दैन हामीलाई है, त्यस्तो नारायण दाई यस्तो एक्सिलेन्ट उहाँको अगाडि गुलामोली आउनुभयो, गुलामोली त्यत्रो प्रसिद्ध होइन, नारायण दाईले आफैले भन्नुभएको नाचघरको त्यो एउटा सभा बसेर ए यो एक्रोब्याटिक सिङ्गरले त मेरो गीत गाउँछ अरे नि त, उहाँ चाहिँ गुलामोली अनेक हरकत गर्नु, हरकत गर्ने, उहाँले एक्रोब्याटिक सिङ्गर भन्नु, हरकत गर्ने हो, जाउँ आज मेरो गीत गाउँछ अरे सुन्न जाउँ भनेर उहाँ लानुभयो, एक होल हामीलाई बोकेर जानुभयो, उहाँको त आफ्नै शान शैली सरर गर अगाडिको रोडमा बसिदिनु भयो होइन, अनि हामी त पछाडि गयौँ, पुरै प्रोग्राम पर्ख्यौँ गुलामोलीले त्यो दिन गीत गाउनु भएन, एउटै सोमन नगाएको होला सायद,
अरू दिन उहाँले जुन फुल मैले गाउनु भयो कहिले कुन गाउनु तर त्यो दिन गाउनु भयो सायद अब गुलाम अलीले पनि त्यो कहीँ भन्नुभयो जस्तो लाग्दैन मलाई पछि उहाँको विदाई समारोह हुँदाखेरि पनि नारायण दाईसँग उहाँको कुराकानी हुँदा पनि सोध्नु भयो कि भने थाहा छैन तर उहाँले गाउनु भएन त्यति गाह्रो छ कि किन नारायण गोपाल त्यहाँ छ भन्ने थाहा पाएर हो कि त्यो पनि हुनसक्छ किन त उहाँ त अगाडि नै उहाँ फेरि कस्तो भने संस्कार भएको अनुशासित व्यक्तित्व तर अराजक पनि हो फेरि होइन प्रज्ञा प्रतिष्ठानको त्यो गुणकेश्वरी बैठक कक्ष र प्रक्षालयको बिचमा चुरोड खान पाइँदैन थियो होइन उहाँ मजाले त्यो कुलपतिहरूसँग चुरोड खाएर गफ गरिदिनुहुन्थ्यो कहिले फोटो अब उहाँलाई नखा भन्ने को होइन तर त्यो चुरोट नभएको भए यो गहिरा म त एकदमै सपोर्ट गर्छु नभएको भए यो गहिराई पनि हुने थिएन मलाई त्यस्तो लाग्छ एकदम निर्धक्क इन्द्र राज्यलक्ष्मी पुरस्कार पाउने बेलामा दरबार जानु पर्थ्यो होइन राजा रानी सोफामा बस्ने सब भुइँमा बस्ने हो नि त नारायण दाईको त खुट्टा यस्तो उनी गर्नु उहाँलाई त थाहा पनि छ जुत्ता त उहाँले क्लोज सुज कहिले लाउनु भएन कहिले लाउनु भएन होइन चप्पल लाउने जहिले चप्पल त्यो जुन छालाको चप्पल हुन्छ नि पम्प सुज यस्तो त्यो एउटा फिङ्गर त्यो बुढी औँला चाहिँ राख्ने जस्तो हुन्छ नि त्यस्तो खालको अनि अब उहाँलाई त भुइँमा बस्नु अप्ठ्यारो भयो दरसवाल लाएपछि त टाइट हुने भयो उहाँको लागि सोफामा बन्ने व्यवस्था मिलायो सूर्यविक्रम गेवाली नारायण गोपाल अनि पण्डित एगेराज शर्मा सत्याल वीरेन्द्रसँग बसेको फोटै छ होइन त्यस्तो एउटा ऐतिहासिक चरित्र हो नि त उहाँ अनि त्यसले गर्दा उहाँको कस्तो भने उहाँको पहिलो व्यक्तित्व नै भनौँ न पितालाई शास्त्रीय सङ्गीतको धरोहर बनाउन मन लाग्ने उहाँको पिता फेरि आधुनिक गीतलाई कान्छी फकाउने गीत भन्ने होइन अनि उहाँ चाहिँ कान्छी फकाउने गीतमा नै आधुनिकीकरणको मोड ल्याउने एउटा प्राज्ञिक चेतना भएको गायक हुनुहुन्थ्यो होइन अनि जसमा नगेन्द्र थापा जानुहुन्थ्यो ल न थापा काजी यो छोरालाई सम्झाइदिनु पऱ्यो यो कता अर्कै बाटो लाग्यो भने नगेन्दाईहरूले समेत भन्नुपर्ने अनि त्यस्तो पिताको विद्रोह हुँदाहुँदै मलाई लाग्छ उहाँको जस्तो उहाँको छजना दाजुभाइमा चस्मा लाउने पहिलो उहाँ नै हो चस्मा एकदमै बाक्लो थियो उहाँ त्यसको कारण के थियो भने एक समय उहाँलाई उहाँको पिताजीको ठेका पटाउने ठाउँ हेटौँडामा सडक विभागमा उहाँलाई मेकानिक्समा जागिर खान पठाइदियो उहाँको दाईसँग होइन विनन्दन गुरुवाचार्यसँग अनि वाइल्डिङ गर्नेमा बस्नुभयो उहाँ त्यो ग्लास लाउनु पर्छ नि नलाइकन वाइल्डिङ गरिदिँदो रहेछ क्या आँखा गयो उहाँको त्यहाँदेखि चस्मा लाउनु थालेको उहाँले त्यो जिडिएसमा जब काम गर्न थाल्नुभयो त्यही बेला उहाँको साझा यातायातको मा काम गर्ने क्षेत्रप्रधान अधिकारीसँग भेट भएको अब लोचन भट्टराईको उपस्थिति नारायण गोपालको सन्दर्भ यहाँ त मैले प्रश्न सोध्नै बिर्सेछु म प्रश्नकर्ता हो कि दुईजना प्राज्ञिक बौद्धिक सङ्गीत साधक पारखीहरूको बिचको संवाद सेतु कति बेला टुङ्ग्यो नि भनेर घडी हेरेपछि मात्रै झलास्य भएँ म पनि छु है यहाँ भनेर सायद सही संवाद यही नै होला जहाँ डुब्न सकियो हजुर नान्दाईकै अर्को तपाईँलाई सबभन्दा मनपर्ने अथवा गाउन मलाई एकदम मनपर्ने मन नपर्ने भन्ने केही छैन होइन नान्दाईको त अब आफूले बिहान बिहान रियाज गर्दा गाउने पनि नारायण गोपाल गीत हुन्छ होइन तिमीले पनि मजस्तै तिमीले पनि मजस्तै माया दिएर हेर अलि स्वरले साथ दिएको छैन तिमीले पनि मजस्तै माया दिएर हेर मायालुको सम्झनामा आफूलाई बिर्सी हेर मायालुको सम्झनामा आफूलाई बिर्सी हेर तिमीले पनि मजस्तै माया दिएर हेर
उहाँको गायन त एकदमै गाह्रो छ, कस्तो भने गलाको काम पनि छ अनि शाब्दिक फिलिङ पनि छ, दुइटैलाई सँगै न्याय गर्न सक्नुपर्छ, गाह्रो छ। अलिक नारायण गोपाल कसरी त्यस्तो हुनुभयो? पढाइले, हुर्काइले, सम्झाइले, संस्कार त त्यस्तो थिएन? मलाई त अचम्म पनि थिएन। मलाई त अचम्म के लाग्छ भने नारायण गोपाल दाईमा ठुलो अरू क्षमताहरू पनि थियो जुन प्रयोग भएन, होइन? उहाँ राम्रो म्युजिक एरेन्जर पनि हो, राम्रो आर्टिस्ट पनि हो, एक्टर पनि हो, क्यारिकेचर उहाँले जतिको राम्रो कसरी गर्नु, होइन? 2013 सालमा उहाँले त्याग भन्ने नाटकमा, दुर्गालाल श्रेष्ठको नाटकमा दृष्टिविहीन एउटा किसानको भूमिका खेलेर रङ्गमञ्च प्रवेश गर्नुभयो, होइन? अब पेमाला भाउजूले त कति सम्झिनुहुन्छ, त्यो रिटायर भइसकेपछि झ्याङमुनि लुकेर स्वर बदलेर उहाँलाई ऊ गरेको। अनि प्रेमध्वज प्रधानको आमासँग भेट्दाखेरि उहाँले चिनियाले कसरी नेपाली समाचार भन्छ भनेर उहाँले सुनाएर हँसाइ हँसाइ मार्ने, अब त्यो प्रेमध्वज दाईको आमा प्राणकुमारी प्रधानलाई त्यो सम्झना छ। त्यो धेरै क्षमता भएको मान्छे हो, होइन? अब त्यो बेला एउटा कुरा त मलाई के लाग्छ भने तत्कालीन शासकले नसोचेको, तत्कालीन रेडियो नेपालले नसोचेको एउटा अभियान नारायण गोपालले सुरु गर्नुभयो। त्यो चाहिँ के भने नेपालबाट दार्जिलिङ गएर उहाँले दार्जिलिङको सङ्गीतसँग नेपाली सङ्गीतलाई समीकरण गराउने आँट गर्नुभयो। दिलमाया खातीलाई गएर उहाँले मसँग युगल गीत गाउँ भनेर भन्नुभयो, अनि दिलमाया खाती त उहाँदेखि डराउनु भयो, अजङ्गको मान्छे, ठुलो अब जिउडाल, होइन, हात पनि यत्रो यत्रो, अनि अरूले कन्भिन्स गरेपछि राम्रो गायक हो, सङ्गीतकार हो, गाउनुपर्छ भनेपछि उहाँले गाउनुभयो। अनि उहाँले यति सहजसँग नारायण दाईले त्यो कम्फर्ट जोन बनाइदिनु भएछ, ल तपाईँ र म आजदेखि दोस्त है भनेर भन्नुभयो भने, होइन, जीवनभरि उहाँहरू दोस्त भन्नुभयो। नारायण दाई खोरीको यस्तो रिलेसन छ, उहाँ कि कसैलाई दाई भन्नुहुन्न कि कसैलाई भाइ पनि भन्नुहुन्न, आफूभन्दा जुनियरलाई पनि साथी बनाउनुहुन्छ। जस्तो अब कैलाशनाथ प्याकुरेल उहाँको साथी, उहाँको भाइ विश्वम्भर प्याकुरेल पनि उहाँको साथी, होइन, तिमी तिमी चल्ने साथी। अनि अब गोपाल दाईसँग मिज्जुको सम्बन्ध छ, दिवे दाईसँग सोम, होइन, अब फतिमान दाईसँग महाराज, फतिमान दाई र उहाँको बिचमा बोलाउने तरिका ए महाराज भनेर बोलाउने फरक, होइन, अनेक नामको सम्बोधन, एउटा उहाँ आफै एउटा अनुष्ठान जस्तो, एउटा कार्यक्रम, एउटा घटना जस्तो लाग्ने कि, यसो नारायण दाई ओर्लेर पाइट तानेर उभिएपछि त्यो त्यो पिक्चरै अर्को हुने चट्टके। मलाई त रेड नेपालमा कस्तो याद, मलाई रेडियोमा जागिर खुवाउने इच्छा थियो उहाँको, अनि मलाई बोलाउनु भयो, गएँ, त्योभन्दा के सिंह के मानसिंह, त्यो बेलाको प्रकाश मानसिंह, हो प्रकाश मानसिंह हुनुहुन्थ्यो, अनि उहाँले मलाई मलाई काहीँ न काहीँ जागिर खुवाउने मलाई इच्छा थियो, अनि रेडियोमा बोलाउनु भयो, अनि पछि उहाँले बाहिर अनि चिया पनि त्यहीँ मगाउनु भयो, हामी उभी उभी नै चिया खायौँ, दाइले चुरोट पनि खानुभयो, चिया पनि खानुभयो, अनि के विचार आयो उहाँलाई, अनि सोच्नुभयो, होइन यसो गरौँ, यो रेडियोमा अलिक बाँधिनुपर्छ, 10 to 5 हुन्छ यहाँ, तिमीलाई अलिक गाह्रो हुन्छ, तिमीलाई सांस्कृतिक संस्थानमा चाहिँ ठिक हुन्छ भन्नुभयो उहाँले। त्यो त्यस्तोसम्म गर्ने जस्तो मलाई पनि, अब हो अब मलाई पनि नाम कहिले पनि लिनु भएन, ठुलछोरी भेटेको दिनदेखि ठुलछोरी अन्तिमसम्म ठुलछोरी, र 45 सालमा हाम्रो त्यो कार्यक्रम पछि जगदम्बा श्री पुरस्कार उहाँले पाउँदाखेरि त उहाँ त्यो पाउने व्यक्तिको आफ्नो 5 मान्छे, विशेष मान्छे लान पाउने त्यहाँ त्यो त्यो कार्यक्रममा, त्यो 5 मध्येमा उहाँको कोही पनि थिएन, मेरो हस्बेन्ड र म थियौँ, अरू उहाँले कसैलाई पनि लानु भएन, भाउजू म र मेरो श्रीमान पाटन यलमाया केन्द्रमा। अनि त्यसपछि हामी त्यहाँबाट फर्क्यौँ, फर्केपछि नै हामीले के भन्यौँ भने अब त्यो बेला त होइन दाई सुटमा जानुभएको थियो, अनि अब त्यहाँ त्यो दुबोको माला पनि लगाएको, अनि हामीले के भन्यौँ भने ट्याक्सीमा गएको थियौँ हामी, अनि ल हामी एउटा फोटो लिउँ न दाई स्टुडियोमा, एउटा यो एउटा पुरस्कार पाएको एउटा फोटो लिउँ भनेर हामीले भन्दाखेरि उहाँले हैट यस्तो काम पनि गर्ने, हैट यसो काम त गर्नु हुँदैन, मान्नु भएन, होइन, हाम्रो पनि केटाकेटी बुद्धि, हामी त्यसो भनिहाल्यौँ। अनि त्यसपछि उहाँले त्यही दिन हामीलाई ट्याक्सीमा के भन्नुभयो भने तिमीहरू टिका लाउन आउनु है दसैँमा भन्नुभयो, अनि हामी टिका लाउन नै गएको, जुन फोटो हाम्रो ग्रुप फोटो छ त्यो चाहिँ नारायण दाईकोमा हामीले त्यो टिका लगाएकै बेलाको फोटो हो, र एउटा स्पेसल फोटो नारायण दाईको मेरो श्रीमानले खिच्नु भएको छ, त्यो फोटो चाहिँ हामी हाम्रो घरमा नै सुरक्षित छ, त्यो हामीले कहीँ पनि पब्लिस गरेको छैन। त्यो सायद मेरो विचारमा नारायण दाईको त्यो अन्तिम फोटो त्यही नै हुनुपर्छ, किन त्यो बेला दुब्लो भइसक्नु भएको थियो, त्यसपछि उहाँको खुट्टा सुनिन थाल्यो, अनि अलिकता उहाँलाई चाप्न थाल्यो, त्यसपछि उहाँ डायलिसिसमा जानुभयो, र उहाँलाई राज्यले केही गरेन भन्ने कुरा चाहिँ हरेक स्रष्टाले बोल्ने एउटा के तपाईँ भन्न जान्नुहुन्छ म भन्न जान्दिनँ, त्यो एउटा स्लोगन जस्तो भइसक्यो कि, तर होइन है,
उहाँलाई बैंकक पनि पठाएको हो ट्रिटमेन्टको लागि, तर त्यो उहाँको त्यो विविध कारणले त्यति बेलाको सर्वमान्य नेता गणेशमान सिंह प्रत्यक्ष एयरपोर्टबाट त्यही भेट्नुभयो। उहाँलाई चाहिँ स्पेसल्ली चाँदनी शाहले नै अनि उहाँलाई कुन किसिमको ट्रिटमेन्ट गर्ने हो त्यो गर्नुपर्छ र उहाँलाई जे गर्ने जहाँ पठाउने हो पठाउनु भन्ने नै निर्देश भयो। तर त्यो एउटा कुराले गर्दा यो अनर्गल प्रचार पनि भयो हैन, यो जानु पनि भयो हो, जानु पनि भएको हो, तर अब उहाँको चाहिँ हेल्थ बिग्रिसकेकै कारणले। र अर्को कुरा किडनी ट्रान्सप्लान्ट चाहिँ ओहो यो कुरै नगरौँ, किडनी ट्रान्सप्लान्ट गर्नका लागि त्यो कस्तो अब भिडियोको जमाना थिएन, अहिले यति दुःख लाग्छ। वीर हस्पिटलका ती भित्ता सबै भरिएका थिए किडनी दिनको लागि नेम लिस्ट, त्यो अब हामी कसरी तयार छु भनेर त्यो कसैले खिच्यो कि खिचेन थाहा छैन अहिले पनि होइन। अनि त्यो यति धेरै थियो अनि मैले पनि घरमा गएर भने म दिन्छु दाइ किडनी भने मैले म दिन्छु म हजुरलाई म किडनी दिन्छु तर हजुर बाँच्नै पर्छ अनि मैले भने भन्दाखेरि एउटै मात्रै वाक्य के अरे भन्नुभयो उहाँले, म कसैको आभारी भएर बाँच्न चाहन्न। अब जाँदा जाँदै अन्त्यमा यत्रो समय त मैले प्रश्न सोध्नै बिर्सेँ भने त्यो मेरो दुर्लभ कार्यक्रमहरू यस्तो हुन्छ, त्यो नारायण गोपालको त्यो विरासत त्यो ओज भएका कारणले पनि होला, तपाईँहरू त्यसको मर्मज्ञ भोक्ता साँची सङ्गत गर्ने पात्र भएका कारणले पनि, नयाँ पुस्ताले अथवा भावी पुस्ताले जहिले यो त कालजयी पात्रलाई त देवकोटालाई कसले बिर्सिन्छ भने जस्तै हो नारायण गोपाल पनि, नारायण गोपाललाई कुन रूपमा कसरी सम्झिरहनुपर्छ अनि जीवन्त पार्न सकिन्छ? एउटा मलाई अङ्ग्रेजीमा शब्द छ इम्परासियो भन्ने, होइन इम्परासियो भनेको चाहिँ इभेन्टहरू क्रिएट गर्ने एउटा व्यक्तित्व हो। नारायण दाई त्यो क्षमता भएको मान्छे हो। नेपालमा सङ्गीत सम्बन्धी पत्रिका थिएन, को नेपालीले सोच्ला त्यति बेला बिग्दै नबिग्ने भा विषयको पत्रिका निकाल्नु उहाँले बाघिना भन्ने, त्योभन्दा पहिला एउटा मात्र सङ्गीत पत्रिका थियो सङ्गीत सरिता भन्ने, त्यो बन्द भइसकेको थियो होइन, उहाँले सङ्गीत पत्रिका निकाल्नु भयो। उहाँले आफैले पनि कतिवटा निबन्ध लेख्नु भएको छ होइन, देवकोटा बाँचेको भयो भने उहाँको निबन्ध सेनी एउटा निबन्धमा एउटा घन्टा भन्ने निबन्ध छ है नारायण दाई कति व्यङ्ग्य गर्न जान्ने, त्यो यस्तो राम्रो छ त्यो घन्टा होइन, त्यो त्यो त्यस्ता धेरै कुराहरू छ। अब उहाँ महाप्रबन्धक भएको बेला सांस्कृतिक संस्थानमा उहाँले दार्जिलिङका कलाकारहरूलाई बोलाएर एउटा भव्य कार्यक्रम गर्नुभयो है, त्यो अरुणा दिदीको नेपालमा भएको सायद त्यो मतलब सोलो त भएपछि तर अरूसँग आएको प्रोग्राम त्यही थियो, स्मृतिका कोशीली हाम्रा गीतहरू भयो, त्यसमा कर्मयोञ्जन अरुणा लामा मैले कार्यक्रम हेरेको थियो, शङ्कर गुरुङ पेमा लामा रिमला मोक्तान त्यस्तो नयाँ पुस्ताका कलाकारलाई पनि उहाँले बोलाउनु भएको छ। र अनौठो कुरो त्यो कार्यक्रम म लगभग लगभग साहित्य सङ्गीतबाट अलिक टाढा भइसकेको बेला मलाई घरमै आएर उहाँले बोलाउनु हुनुभयो, ल तँलाई एउटा काम छ भन्नुभयो, के दाइ भनेको नाच गर्ले एउटा प्रोग्राम गर्दैछ आयोजक म हो तैँले उद्घोषण गर्ने भन्नु, त्यो मान्छेले मलाई त्यति बेला 500 रुपियाँ अफर गरेको पर सोको हेर्नु चाहिँ, त्यति बेला होटल रिसेप्सनमा काम गर्दा नि 800 रुपियाँ तलब पाइन्थ्यो महिनाको होइन, अनि मसँग उद्घोषण गर्ने मेरो सहयोगी सहकर्मी चाहिँ भुवनचन्द थापा दिदी हुनुहुन्थ्यो होइन, अनि त्यो कार्यक्रममा डिजी बराइली पनि बोलाइएको थियो, तर त्यत्रो दिनको कार्यक्रममा एक दिन पनि उहाँले आफ्नो गीत गाउने इच्छा पनि व्यक्त गर्नु भएन। अनि उहाँको एउटा घनिष्ठ मित्र हुनुहुन्थ्यो बासु शशी, उहाँ रुसबाट भर्खर आउनुभएको थियो। मलाई गजब लाग्ने एउटा कुरा नारायण दाईको अहिले पनि सम्झिँदाखेरि, कोही गाडी चढेर आउँथे, कोही सुट लाएर आउँथे, कोही कति कमाइस भन्ने उहाँले कहिले सोध्नुहुन्न थियो, बासु शशी आउनुभयो ए यो गरेँ त्यो गरेँ त्यो गरेँ लामो व्याख्या दिनुभयो 35-40 मिनट होइन, नाटक लेखेको छस् भनेर सोध्नुभयो रुसमा बसेर, छ त सानबाबु मैले नाटक लेखेको सानबाबु भन्नुहुन्थ्यो उहाँले, के नाटक भने सब थोक गर्नुपर्छ भने, ल यहाँ गरौँ नाच घरमा यहीँ पनि गर्नुपर्छ भनेर के बोल्नु भएको थियो बासुशीले भोलि नाटक लिएर आउनुभयो, त्यो नाटक भयो। त्यो कस्तो नाटक थियो भने त्यति बेला रिमोट कन्ट्रोलले गेट खोल्ने नाटक थियो क्या, त्यो बासु शशी पनि नारायण गोपाल बितेपछि 3 वर्ष पछाडि बितिहाल्नु 2050 सालमा। अहिले हामीले कुरा गऱ्यौँ यो हामीले कार्यक्रमभन्दा अगाडि, सबैमा मान्छेमा प्राज्ञ हुने रहर राजदूत हुने रहर जुन लाग्छ नि यो महाकाङ्क्षा, यी दुईवटा मान्छे गजबका लाग्छन् मलाई, बासु शशी र नारायण गोपाल जिन्दगीमा कुनै पदको लागि लोभ गर्नु भएन होइन, कहीँ जानुपर्छ जस्तो धनगढीको कार्यक्रम। अब एउटा कुरा मैले उहाँको काटेँ, उहाँलाई स्वर सम्राट त धेरैले भन्यो नि त, आधिकारिक रूपमा लेख्ने मान्छे त शिव अधिकारी हो, शिव अधिकारी देशान्तरमा भन्न हुने भए म यिनलाई स्वर सम्राट भन्थेँ भनेर फुल पेज लेखेको देशान्तरमा, पत्रकार लिएर गएको मान्छे झन् कुटेको उहाँले, अनि भाउजूलाई बोलाएर पेमालाई यसलाई निकाल पाए,
शिव अधिकारीले त्यो पनि लेख्नुभएको छ त्यो धनगढीको प्रोग्राममा 45 सालमा धनगढीको प्रोग्राममा छौँ हामी होइन माइकिङ गरिरहेछ हामी त त्यो बेला होटलहरू पनि छैन गेस्ट हाउसमा बसेको गेस्ट हाउसमा त चुकुलाई नलाग्ने ढोकाहरू अनि त्यहाँ बसेका छौँ हामी माइकिङ गरेको छर्लङ्गै सुनिने आज साँझ 5 बजे के अरे स्वर सम्राट नारायण गोपालको एकल गायन कार्यक्रम साथमा हास्य कलाकार फलानु फलानु नारायण दाई एउटै कोठामा हामी बसिरहेको थियौँ चिया मगाइरहेको थियौँ ए त्यो मान्छेलाई त्यो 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 मान्छेलाई बोला भन्नुभयो कसैलाई होइन माइकिङ गर्नु बोला अनि त्यो को गयो त्यो बोलाउनु लगायो उताबाट आयो होइन आयोजक मध्येको एकजना तपाईँहरूलाई थाहा छ स्वर सम्राट भनेको के हो स्वर सम्राटको अर्थ थाहा छ यसको अर्थ के हो म स्वर सम्राट होइन त्यो बन्द गर्नुहोस् गायक नारायण गोपाल भन्नुहोस् स्वर सम्राट नभन्नुहोस् भनेपछि अनि त्यहाँ भनेन फेरि उहाँ त्यस्तो व्यक्ति हो मलाई के लाग्छ भने उहाँले आफूलाई म कुन लेभलको हुँ मभित्र के कमजोरी छ र मैले के कुरा स्वीकार गर्न मिल्छ के कुरा स्वीकार गर्न मिल्दैन यो गुणको कुरा हो के आफ्नो तौल उहाँलाई आफूलाई राम्ररी थाहा थियो र यहीसँग म अर्को कुरा के जोड्न चाहन्छु भने नारायण दाईले त्यो एउटा गर्नुभयो र अब एउटा स्वर सम्राट उहाँले एकदमै नस्वीकारेको कुरा हो र अर्को एउटा उहाँले यसमा मैले जोड्दै थिएँ होइन मलाई अलिकति कन्फ्युज भयो थर पनि उहाँले कहिले प्रयोग गर्नु भएन उहाँले जस्तो अब नारायण गोपाल मात्र होइन गुरुवाचार्य उहाँले त्यो एउटा कहिले पनि उनै गर्न मान्नु भएन त्यति मात्रै होला क्यासेटमा साइन गर्दा पनि उहाँले नारायण गोपाल ल लेखेर दकट थोप्ला लेख्नुहुन्छ उहाँको त्यो एउटा थियो होइन अब अनि कसैको एउटा दबाबमा आएर चाहिँ गाउने व्यक्ति चाहिँ पटक्कै होइन उहाँ हस् नारायण गोपाल जस्तो विराट व्यक्तिका विषयमा यस अगाडि पनि संवाद भए पछि पनि हुन्छन् यो अलि अनौठो अलि कालजयनी संवाद धेरै स्टोरीजहरू आयो जरुर त्यसमा मेरो पनि भूमिका होला कहिलेकाहीँ मौनता प्रस्तुताको मौनताले पनि ठुलो काम गर्ला फुलको काम गर्ला दुवैजनालाई समय र संवादका लागि धन्यवाद धन्यवाद हामीसँग हुनुहुन्थ्यो प्रकाश सायमी र लोचन भट्टराई आजलाई एपी सेन्टरको यो विशेष श्रृङ्खला यति नै हेर्दै रहनुहोला एपी1 नमस्कार